Good morning everyone. Aile bhane morning ko lagbhag bhayecha. 9 exactly bajisakeko raicha ra aaja chai ma jaudai chu Rabangla hospital. Hamra chai sandima la lagera sarai bimar ani yo sayad ruga margi bhannu ke bhannu nikai lamo bimar bhayo asti Jortang bazar ma Jortang hospital ma pani drips lagaeko ek din tara pani aba jati nai bhayeko chaina. अनि आज अब राबङ हस्पिटल जाँदैछु राबङ आज गएर देखाएर पर्सि नि गर्छु डाइरेक्ट गेन्टकमै देखाउने भनेर सोचिरहेको छु अनि वाकै लायो बिमारले चाहिँ जाँदैछु अब हस्पिटल हेरौँ कति बजे पुगिन्छ अन्त डाक्टर भेटिन्छ भेटिँदैन सबै कुरा तपाईँलाई म बताउँदै जानेछु ब्लग्समा कन्टिन्यू गर्नु होला अहिले चाहिँ हामी आइपुगिरहेको छौँ डक्टर धन्दा रहेछ नम्बर 20 टोकन नम्बर 20 हाम्रो छ अहिले 10 चल्दैछ अनि डक्टर छैन भने झन्डै आधी बाटोबाट फर्कियो तर एकपल्ट पुगिराखौँ भनेर आएको एकदम राम्रो भयो डक्टर रहेछ नम्बर 20 आज एक घन्टा जस्तो लाग्छ होला त्यहाँबाट मात्रै हामी डक्टर भेटेर फर्किन्छौँ यहाँनिर बसेको चाहिँ 1.5 घन्टा जस्तो भइसक्यो अब चाहिँ बल्ल बल्ल हाम्रो सान्दिमाको टर्न आयो उहाँभित्र जानुभएको छ अनि उहाँ आएपछि अब सकेकै बराबर उहाँ डक्टरले चेक गरिदिनुहुन्छ त्यहाँबाट मेडिसिनहरू लेखिदिनुहुन्छ होला लिने त्यहाँबाट चाहिँ हिँड्नुपर्छ अरू कामहरू के अझै छ एक दुईवटा बजारमा काम अब चाहिँ 1.5 घन्टा पर्खेपछि चाहिँ अब बल्ल टाइम आयो भित्र जानु भएको छ ओके गाइस यति बेला चाहिँ घर आइसकेको छौँ हामी अनि दिउँसोको 2 टक्कै बजिसकेको रहेछ यहाँनिर भाउजू पनि आइराख्नु भएको छ यहाँ तरबुज खाँदै यहाँ मेरो जिमी चाहिँ लडिरहेको छ यस्तो प्रकारले अब यसलाई चाहिँ चडक्कै नुहाइदिनु पर्ने छ बिन्दास सुतिरहेछ कुरै कुरो भएर अब यसलाई मजाले नुहाइदिने त्यहाँबाट यो पनि एकदम फ्रेस हुन्छ ओइ उठ जिमी उठ उठ आइज आइज अरे अब यसलाई चडक्कै नुहाइदिने यस्तो घाम लागिरहेको बेलामा यसलाई पनि एकदम शीतल हुन्छ मजा आउँछ एभ्री डे यसलाई अब नुहाइदिन्छ ल दाजु हजुर मान्नु चाहिँ एकदम मजाले मान्छ है अब यसलाई पुरा बानी भइसकेछ गरममा चाहिँ शीतल पनि हुन्छ एक त शीतल पनि भयो अनि अर्कोतिर यो सफा पनि भयो एकदम यो ठुलो भइसकेछ डबल जत्र लेखौँ त्यसको एक डबल दुई डबल जस्तो बेसी ठुलो भइसकेछ मजाले मोटेको पनि छ खानाहरू एकदम मजाले खाँदैछ खान्छ अन्डासँग अनि सानैमा दुध चाहिँ दिँदा हुन्छ प्रब्लम हुन्छ भनेर यस्तो दुध चाहिँ अब दिइरहेको छैन सानो खाना त्यो चेप्टो जुम्रा जस्तो किरा चाहिँ यसले साह्रै बोकेर आउँछ मजाले नुहाएर सिनिक्के पार्दै फेरि भरे कानतिर जिउतिर यस्तो किरा बोकेर आइहाल्छ त्यो चेप्टे किरा हाम्रो चाहिँ पानीको सोर्समै पानी सुकिरहेको छ त्यसै कारणले गर्दा परबाट पानी ल्याउँदैछ ल्याउनु पर्ने बिहान ट्राई गरेको बिहान चाहिँ अलिकति उकालो भएको कारणले गर्दाखेरि पानी आएन अनि अलिकति त्यसलाई पाइपलाई तेर्सो तेर्सो पारेर ल्याउने भनेर चाहिँ अब जाँदैछौँ पानी चाहिँ परबाट ल्याएको नर्मन बाङ्गाको यहाँसम्म चाहिँ एकदम मजाले आइ नै रहेको छ यहाँदेखि चाहिँ माथि लाँदा चाहिँ निकै अफ भइगएर चाहिँ जानु मानेको छैन माथि निकालेको जानु मानेन यहाँबाट चाहिँ तेर्सो तेर्सो पारेर चाहिँ यो यहाँबाट यस्तो लाने हाम्रो प्लान
मैले सोचिरहेको छु यता आउनु अनि लेट्स सी अब के हुन्छ कि हुँदैन पानी जान्छ कि जाँदैन चढ्छ कि तेर्सो बनायो भने र पाइप चाहिँ यहाँबाट यस्तो आएको छ यो पाइप चाहिँ यस्तो हल्का उठाउँदै लगाएको छु अनि फेरि त्यहाँबाट चाहिँ यो अर्को जोड्ने प्लान गरेको छु यहाँसम्म चाहिँ हेरौँ पानी आएको छ कि छैन ओके यहाँ अलिअलि आउँदैछ गाइसी यहाँसम्म यतिको पानी चाहिँ आउँदो रहेछ यहाँबाट यस्तै प्रकारले अप पार्दै लगियो भने चाहिँ सायद आउँछ होला यहाँ हो त गाइस अब बेलुका खाना चाहिँ यहाँनिर थुक्पा बनिँदैछ दुई प्याकेट सुप एकदम बनिसकेको छ अनि पापा पूजा गर्नुहुँदैछ सान्दीमा त बसिरहनु भएको छ कस्तो छ अहिले त अहिले अलिक सन्चो हुँदैछ टाइफाइड नै भएको रहेछ अनि आज डक्टर देखायौँ दबाई सबैहरू दिनुभएको छ फेरि सेन्ट्रल हस्पिटल है मा रेफर पनि गर्नुभएको छ तिन दिन जस्तो दबाई लिएर ठुलो हस्पिटल गइहाल्नु भन्नुभएको छ अनि गान्तोक एसटिएनएम सोकेथाङ नै अब लाने प्लान गरिरहेको छु हेरौँ अब के कस्तो हुन्छ अनि दबाई लिँदैछ अब दबाईले कतिको काम गर्ने हो त्यहाँबाट एकपल्ट ठुलो हस्पिटल पनि देखाउनु भन्नुभएको छ पापा ओके गाइस अब यस्तो प्रकारले थुक्पा एकदम रेडी भइसकेको छ यहाँनिर अनि यहाँ प्याज लाउने अचार हाल्ने अलिक प्याज हालिदिनुहोस् त शान्तिमाले प्याज हालिदिनुहुँदैछ बास अचार पनि यहाँनिर लाइयो छुर्पीको अचार अब चाहिँ मजाले इन्जोय गरिन्छ गाइस यति बेला चाहिँ मजाले ह्याम डिनर सिनर पनि भइसकेको छ मजाले थुक्पा खायो धेरै दिन अब समय बादमा चाहिँ घरमा खाएको अनि एकदम सेटिस्फाइले खुवाइ भयो आजको मेरो ब्लग्स यहीँसम्म थियो ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला फेरि भोलि नयाँ ब्लग्सको साथ यहाँसम्म मेरो भेट हुने नै छ टिल देन टेक युर एन्ड गुड बाई